हेलो साथीहरु, गुड इभिनिङ है सबैजनालाई। हेर्नुस् है, मेरोमा चाहिँ काँक्रा फल्न थालेको छ हो। एउटा चाहिँ यत्रो ठुलो भइरहेको रहेछ, एउटा यहाँ रहेछ सानो बढेको, यो त घुमेको रहेछ हो। काँक्रा चाहिँ अस्ति यसको जोडी चाहिँ मैले पढा काकीलाई दिएँ टिपेर हो, यहाँ फलेको थियो। अन्त थुप्रो फलेको छ काँक्रा चाहिँ मेरोमा। हेर्नुस् है, यहाँ पनि फलिरहेको रहेछ, त्यो पनि बाङ्लै परेको रहेछ हो। यहाँ पनि फलेको छ, त्यो पनि बाङ्लै परेको रहेछ हो। चिचिलाहरू पुरा लाग्दो रहेछ। त्यहाँ माथि पनि काँक्रै छ हो। अन्त यो काँक्राहरू चाहिँ सबै मैले रोपेको हो। अन्त यहाँ पनि फल्दो रहेछ, त्यहाँ पनि फल्दैछ हो। पुरा फलिरहेको रहेछ। अन्त यस्तो बोडीहरू पनि पुरा फल्दैछ हाम्रोमा चाहिँ। अस्तिदेखि खाएको हामीले यो बोडी चाहिँ हो, अस्तिदेखि खाएको। अन्त यहाँनिर पनि पुरा फलिरहेको छ हाम्रो चाहिँ बोडी। यो देखेको त सबै बोडी हो। अन्त यो बोडीमा चाहिँ नि पुरा कमिला लागेको थियो नि त। अन्त चाहिँ मैले चाहिँ अङ्कुश हानिदिएको नि त। यहाँ कुदिरहेको छ हो, यहाँ भेटाएन रहेछ। यहाँ अहिले फेरि हानिदिन्छु म। यसरी खान्छ नि त यी कमिलाले चाहिँ हो, बोडी चाहिँ। फल्नु चाहिँ पुरा फलिरहेको छ हाम्रोमा चाहिँ बोडी चाहिँ। अस्तिदेखि खान थालेको हो, मजाले फलिरहेको छ। हेर्नुहोस् न, यस्तो जुप्पा जुप्पा फलिरहेको छ। अच्छा, यो कमिलाले त पुरा चिल्दो रहेछ हौ। मैले यहाँनिर अङ्कुश हानिदिएको थिएँ कि, भुइँमा झरेको रहेछ, चिल्यो, मलाई खुट्टामा पनि चिल्यो। अच्छा, यहाँ हेर्नुहोस् न, यहाँ कति बेसी रहेछ कमिला झन्। यहाँनिर हेर्नुहोस् त। अब बोडी चाहिँ तर मजाले फलिरहेको छैन, तर आमा कमिलाले चिल्यो पुरा मलाई। हेर्नुहोस् त, बोडी यस्तो मजाले फलिरहेको छ लट्टारामै है। यहाँनिर मैले सब्जीहरू रोपेको छु हो। यहाँ आमाले चाहिँ, मेरो आमाले यहाँदेखि पठाइदिनु भएको सब्जीको बिरुवा हो, भेन्डो के भन्नु हुँदैथ्यो यसको नाम चाहिँ हो। अन्त मैले अस्ति रोपेको। मुला पनि उम्रिसकेको छ हो। अन्त यहाँ पनि छ बोडी, यहाँ पनि फल्दै रहेछ बोडी। हेर्नुहोस् न, काँक्राको झ्याले ताउँदो रहेछ एउटा। यो डल्लै मैले रोपेको हो। यो थाङ्रा पनि मैले लगाएको हो। त्यहाँनिर काँक्रा देखिरहेछ एउटा यत्रो ठुलो। यहाँनिर पनि फल्दै रहेछ फल्नु चाहिँ काँक्रा हो, तर पुरा यस्तो सेतै लागेको छ। कुनै के लागेको, किराले खाएर होला सायद हो। यहाँ पनि फल्दै रहेछ, एउटा फलिरहेको छ यहाँ। अन्त हाम्रोमा चाहिँ नस्पाती पनि फल्नु थाल्यो है। तर अब यो पाक्ने सिजन चाहिँ अलिक पछाडि हो। यत्रो यत्रो हुँदैछ हो। नस्पाती पनि पुरा फलिरहेको छ ड्याममै। यो चाहिँ मेरो बुढाले बेङ्गलोर जानुभन्दा अगाडि रोप्नु भएको इस्कुस हो। यत्रो ठुलो भइसक्यो। यो थाङ्राहरू पनि मेरो बुढाले लगाएर जानुभएको हो। हेर्नुहोस् न, नस्पाती कत्रो ठुलो भएको थियो रहेछ कि, एउटा झरेको रहेछ, लोथरखेरि झरेको होला सायद। यो नस्पाती चाहिँ पुरा फल्छ है हाम्रो चाहिँ, कति बेसी फल्छ। अब म यहाँ पनि कमिला लागेको रहेछ हो। अब यहाँ पनि अङ्कुश हानिदिन्छु।